नमस्कार, कोशी समाचारमा स्वागत छ। म बबिता लिम्बू। पटक पटक बन्द हुँदै खुल्दै गरेको तातोपानी नाका गत बिहीबारबाट पुनः सुचारू भएको छ। तर चिनिया पक्षले पर्याप्त सामग्री नपठाउँदा नेपाली व्यवसायी मारमा परेका छन्। चिनिया पक्षले सुरक्षाको कारण देखाउँदै थोरै सामान पठाउँदा सिजनमा आउनुपर्ने सामग्री ढिलो आउने सम्भावना बढेकोले व्यवसायीहरू चिन्तित देखिएका छन्। कोभिड संक्रमणको जोखिमका कारण नयाँ मापदण्ड तयार गरी तातोपानी नाका खोलिएको छ। नयाँ मापदण्ड अनुसार काम गर्नका लागि नेपालतर्फको भन्सारमा 25 भन्दा बढी चिनिया कन्टेनरबाट नेपाली कन्टेनरमा सामान पल्टी गर्न सकिने यार्ड तयार गरिएको छ। एक चिनिया कन्टेनर सामानले नेपालतर्फको 2 देखि 3 कन्टेनर सामान भरिन्छ। यदि पूर्ण क्षमतामा सामान आयात हुने हो भने दैनिक 50 भन्दा बढी नेपाली कन्टेनर आउन सक्नेछन्। तर नाका खुलेको पहिलो दिन 2 कन्टेनर र दोस्रो दिन 4 कन्टेनर मात्रै सामान आएको थियो। चिनिया पक्षले स्वास्थ्य सुरक्षाको कारण देखाउँदै थोरै सामग्री पठाउँदा आफूहरू मर्कामा परेको नेपाली व्यवसायी विजय शेर्पाले बताए। सामान ढिलो आउँदा स्याउ लगायतका खाद्य सामग्री कुहिन थालेकोले नाकालाई निरन्तर खुला गर्नुपर्ने उनको भनाइ छ। बन्द एउटा खुसी चाहिँ यो सबैजना हाम्रो भन्सार है, जनप्रतिनिधि, स्थानीय सरकार हैन, अनि पुलिस प्रशासन, सशस्त्र सबै मिलेर यहाँ नाका खुलाएको छ। आज हिजोबाट खुलाएको त्यो खुसी छ। तर हामीलाई निरन्तर खोलिदिनु पर्यो भनेर हाम्रो आग्रह छ नेपाल सरकारलाई। धेरै व्यवसायहरू मार्नु परिरहेछ, धेरैको त घरबारै सकिनु लागिसक्यो। त्यो सकिएर पनि अहिले यहाँको स्थानीयवासीलाई खान पनि धौधौ छ। नाकालाई पूर्ण रूपमा सञ्चालन गर्नुपर्ने अथवा पूर्ण रूपमा बन्द गरेर समुद्री नाकाबाट सामान ल्याउन पाउनुपर्ने व्यवसायीहरूले माग गरेका छन्। भन्सार नाका पूर्ण रूपमा सञ्चालनमा नआउँदा व्यवसायीहरू धेरै मर्कामा परेको नेपाल चीन उद्योग वाणिज्य सङ्घ सिन्धुपाल्चोकका अध्यक्ष जाङबु शेर्पा बताउँछन्। कि पुरै खोल्दे कि पुरै बन्द गरिदियो र हाम्रो जति नेपालीको जति पनि व्यापारीहरूको सामान छ त्यो तपाईँको उता 22 बोट ल्याउने वातावरण मिलाइदियो। अहिलेसम्म स्याउ र केही रेडिमेड कपडा मात्रै आएको छ। यही गतिमा सामान आउने हो भने अहिले व्यापारीहरूले खरिद गरिसकेको सामान आउन 1 वर्ष लाग्न सक्ने तातोपानी भन्सार सुक्खा बन्दरगाह कार्यालयका प्रमुख लालबहादुर खत्रीले बताए। यद्यपि स्वास्थ्य सुरक्षा मापदण्ड परीक्षणको रूपमा रहेकोले थोरै मात्रामा सामान आयात भइरहेको उनी बताउँछन्। उनले सामान ढुवानी बढाउन आफूले चिनिया पक्षसँग लगातार छलफल गरिरहेको जानकारी दिए। जस्तो आजको दिनमा हिजो एउटा 2 कन्टेनर सामान आयो, आज 3 कन्टेनर सामान आयो। त्यति मात्रै सामान आएर त व्यवसाय साथीहरूको सामान आउनलाई चाहिँ अझै 1 वर्ष लाग्छ। त्यसको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि अब हाम्रो यतापट्टिको तयारी, सतर्कता, विश्वसनीय वातावरण बनाउनलाई चाहिँ हामी उच्चतम हदसम्म चाहिँ हामी सब प्रयास गर्छौँ। त्यो बनाइसकेपछि चिनिया पक्षसँग वार्ता गर्ने, सहमति गर्ने, छलफल गर्ने, हाम्रो तहबाट, स्थानीय तहबाट हामी गर्ने पहल पनि हामी गर्छौँ। सामग्री पूर्ण क्षमतामा ल्याउनको लागि आफूहरू मन्त्रालय स्तरबाटै छलफलमा रहेको पनि खत्रीले बताए। नाका पूर्ण रूपमा सञ्चालनमा आएमा दैनिक करोडौँ राजस्व सङ्कलन हुने र रोजगारीको अवसर समेत वृद्धि हुने भएकोले छिटोभन्दा छिटो नाकालाई पूर्ण रूपमा सञ्चालन गर्नुपर्ने देखिन्छ। प्रदेश 1 मा आज 363 जना कोरोना संक्रमित थपिएका छन्। प्रदेश 1 मा कोरोना संक्रमितको संख्या 20,154 पुगेको छ। मोरङमा 156, सुनसरीमा 120, झापामा 60, उदयपुरमा 8, धनकुटा र इलाममा 2-2, पाँचथर, भोजपुर र तेह्रथुममा 1-1 र प्रदेश 1 बाहिरका 12 जना रहेको सामाजिक विकास मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार विराटनगरमा 120 जनामा संक्रमण देखिएको छ। संक्रमण पुष्टि भएकामा 58 महिला र 62 पुरुष छन्। प्रदेश 1 मा आज 160 जना डिस्चार्ज भएका छन्। हालसम्म डिस्चार्ज हुनेको संख्या 11,736 पुगेको छ। प्रदेश 1 मा आज 1085 जनाको PCR परीक्षण गरिएको छ। परीक्षण गरिएका मध्ये 153 महिला र 210 पुरुषको रिपोर्ट पोजिटिभ आएको हो। प्रदेश 1 मा हालसम्म 1,63,479 जनाको PCR परीक्षण गरिएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। गृहमन्त्री रामबहादुर थापाले उपत्यकाको ट्राफिक व्यवस्थापनका लागि सडक सञ्जाल विस्तार लगायतका कामलाई सरकारले प्राथमिकता दिने बताएका छन्। उपत्यका लगायत देशका विभिन्न ठाउँमा हुने ट्राफिक जामलाई कम गर्न गुणस्तरीय सडक निर्माण, कालोपत्रे गर्ने र सडक सञ्जाल विस्तारलाई सरकारले प्राथमिकताका साथ अगाडि बढाउने बताए। गृह मन्त्रालयमा भएको एक कार्यक्रममा मन्त्री थापाले ट्राफिक व्यवस्थापनका लागि सरकारले ऐन निर्माणको कामलाई पनि तदारुकताका साथ अगाडि बढाउने बताएका छन्। आगामी वर्षबाट
ट्राफिक व्यवस्थापनलाई प्रविधियुक्त बनाउने कुरालाई पनि सरकारले ध्यान दिने उनको भनाइ छ। ऐन बनाउने सन्दर्भमा चाहिँ सरकारको तर्फबाट यो ऐन बनाउने कुरा पनि जो कुरा आएको छ यसलाई अलि तदारुकताका साथ अब आगामी यो उसमा हाम्रो सेसनमा हामीले यो विधेयकलाई हामी पारित गर्नेछौँ र प्रविधिको क्षेत्रमा पनि जुन यहाँ विषयहरू आएको छ र सम्बन्धित निकायले चाहिँ आगामी आर्थिक वर्षमा यसलाई आफ्नो चाहिँ योजनामा हालेर चाहिँ यसलाई चाहिँ यातायातलाई हाम्रो यो ट्राफिक व्यवस्थापनलाई प्रविधियुक्त बनाउने कुराहरूमा पनि हामीले ध्यान दिनेछौँ। प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीले ट्राफिक नियम थाहा भएर पनि पालना नगर्नेहरूका लागि कडा कानुनको आवश्यकता रहेको बताए। ट्राफिक नियम जानी उल्लङ्घन गर्नेहरूमाथि पनि जरिवाना रकम बढाउनु पर्ने उल्लेख गर्दै लाइसेन्स वितरणमा पनि कडाई गर्नुपर्ने उनी बताउँछन्। लाइसेन्स दिने चिजलाई पनि कुनै जेन्युन मान्छेले लाइसेन्स पाओस्, तर त्यसलाई अलिकति सिस्टमेटाइज गरिदियो भने त्यो कुरो पनि सही हुन्छ कि जस्तो मलाई लागेको हो। गृह मन्त्रालयमा भएको कार्यक्रममा महानगरीय ट्राफिक प्रहरी महाशाखा प्रमुख एसएसपी भीम ढकालले काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापन सम्बन्धी एकीकृत कार्ययोजना 2077 प्रस्तुत गरेका थिए। नेपाली कांग्रेसले पार्टीको केन्द्रीय कार्यालय र जिल्ला कार्यालयहरूमा 3 दिन पार्टीको झण्डा आधा झुकाउने भएको छ। आज बसेको केन्द्रीय कार्य समितिको आकस्मिक बैठकले प्रतिनिधि सभा सांसद समेत रहेका पार्टीका केन्द्रीय सदस्य सूर्यबहादुर केसीको निधनमा शोक व्यक्त गर्दै पार्टीको झण्डा आधा झुकाउने निर्णय गरेको हो। कांग्रेस नेता पूर्णबहादुर खड्काले कार्तिक 18, 19 र 20 गते पार्टीको केन्द्रीय कार्यालय र सबै जिल्ला कार्यालयमा पार्टीको झण्डा आधा झुकाउने निर्णय भएको बताए। यस्तै 19 गते सबै कार्यालयहरू बन्द गर्ने र केसीको निधनको 13 दिनसम्म शोक पुस्तिका राख्ने निर्णय पनि बैठकले गरेको उनी बताउँछन्। पोखरा महानगरपालिका 7 कास्कीका केसीको सोमबार राति निधन भएको थियो। एक्सन एड नेपालले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई कोरोना भाइरस रोकथाम तथा नियन्त्रणमा प्रयोग हुने स्वास्थ्य सामग्री सहयोग स्वरूप उपलब्ध गराएको छ। एक्सन एड नेपालकी कार्यकारी निर्देशक सुजिता माथिमाले मंगलबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकाललाई स्वास्थ्य सामग्री उपलब्ध गराएका छिन्। हस्तान्तरण कार्यक्रममा कार्यकारी निर्देशक माथिमाले समाज कल्याण परिषद र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयसँगको समन्वयमा 9457 सेट पीपीई उपलब्ध गराएको बताइन्, जसको मूल्य करिब 1,62,00,00,000 रुपैयाँ रहेको छ। कोभिड रोकथाम तथा नियन्त्रणका लागि अग्रपन्थीमा रहेर काम गर्ने स्वास्थ्य कर्मीहरूको सुरक्षाको लागि पीपीई सेट अनिवार्य भएकाले आफूहरूले मन्त्रालय मार्फत सहयोग गरेको उनको भनाइ छ। जुन स्वास्थ्य कर्मीहरू हुनुहुन्छ जो अगाडि बसेर सेवा प्रदान गरिरहनु भएको छ, उहाँहरूको सुरक्षा चाहिँ हाम्रो लागि एकदमै महत्त्वपूर्ण हुन्छ र उहाँहरूले सेवा प्रदान गरेको खण्डमा हामीहरू पनि सुरक्षित महसुस हुन्छौँ। त्यसै कारणले गर्दाखेरि पनि हामीले समाज कल्याण परिषद समन्वय गरिकन, महिला मन्त्रालयसँग समन्वय गरिकन आज हामीले 9457 वटा चाहिँ हामीले हस्तान्तरण गरेका छौँ होल पीपीई सेट। संक्रमणको दर उच्च भएका क्षेत्रमा आफूहरूले उपलब्ध गराएको पीपीई सेट प्रयोग हुने विश्वास समेत कार्यकारी निर्देशक माथिमाले व्यक्त गरिन्। एक्सन एडले नेपालमा झण्डै 39 वर्षदेखि काम गर्दै आएको छ। कोरोनाले आक्रान्त बनेको नेपालको खेलकुद गतिविधि अझै सहज रूपमा फर्किन सकेको छैन। अन्तर्राष्ट्रिय स्तरमा सहभागिता जनाउनु पर्ने प्रतियोगिता नजिकिँदै गर्दा खेलाडी चिन्तित देखिएका छन्। टोकियो ओलम्पिक लक्ष्य राखेका कराते खेलाडीले सातो बाटो स्थित कभर्ट हलमा लयमा फर्किन निकै मिहिनेत गरिरहेका छन्। 8 महिनादेखि कोरोनाले थला पारेको खेलकुद चलायमान गराउनु पर्ने चौतर्फी दबाव आएपछि राष्ट्रिय खेलकुद परिषद राखेपले सीमित खेलाडीलाई मापदण्ड पूरा गरेर अभ्यास थाल्न अनौपचारिक निर्देशन दिइसकेको छ। खेलाडी स्वयं आफैले विभिन्न माध्यमबाट खेलमा फर्किने वातावरण मिलाइदिन आग्रह गरे अनुसार छिटफुट तरिकाले खेलाडी अभ्यासमा फर्किसकेका पनि छन्। कराते खेलाडीले 2021 मा हुने टोकियो ओलम्पिकका लागि तयारी थालेका छन्। घर बसाई पट्यार लाग्दो भइसकेको र अभ्यासमा फर्किन आतुर रहेकी कराते खेलाडी अनु अधिकारीले अभ्यासले आफूलाई उत्साह मिलेको बताइन्। कोभिड-19 ले गर्दाखेरि हामी समग्र खेलकुद र खेलाडीलाई धेरै नै असर गरेको छ। तथापि हाम्रो यो करातेको जुन ट्रेनिङ चाहिँ सुरु भएको छ, यसले गर्दा चाहिँ हामी एउटा
उत्साह चाहिँ थपिएको छ किनकि आगामी दिनमा हुने टोकियो ओलम्पिकको लागि चाहिँ जुन एउटा ट्रेनिङ क्याम्प सुरु गर्नु भन्ने हिसाबले चाहिँ हाम्रो ट्रेनिङ भइरहेको छ यसले गर्दा चाहिँ खुसी नै लागेको छ। अधिकारीले खेलाडीलाई घरको बसाइले फिटनेसमा असन्तुलन देखिने भएकाले राष्ट्रिय खेलकुद परिषद मार्फत खेलाडीलाई अभ्यासको वातावरण मिलाइदिन समेत आग्रह गरिन्। अब हामी अहिले ट्रेनिङ गरिरहेको छौँ, हामीलाई अहिले पनि पहिलाको जस्तो फर्ममा आइसकेको छैनौँ होइन, त्यसले गर्दाखेरि चाहिँ अलिकति त्यो पहिलाको लेभलमा आउन चाहिँ अझै धेरै चाहिँ हामीले हार्ड वर्किङ गर्नुपर्छ, अझै धेरै ट्रेनिङ गर्नुपर्ने अवस्था छ। तर त्यो अहिले चाहिँ यो कोभिड-19ले चाहिँ हामीलाई दिइरहेको छैन। तर पनि अब हाम्रो अब राष्ट्रिय खेलकुद परिषद भनौँ अरू विभिन्न निकायले चाहिँ अलिकति खेलाडीको भविष्यलाई चाहिँ ध्यानमा राखेर चाहिँ अब के गर्दाखेरि ठिक हुन्छ, सकेभन्दा छिटो चाहिँ मापदण्डहरू अपनाएर चाहिँ रेगुलर ट्रेनिङ भइदियो भने चाहिँ अझै हामी पहिलाको अवस्थामा चाहिँ फर्किन सक्थ्यौँ जस्तो चाहिँ एउटा महसुस मैले गरेको छु। यस्तै नेपालको पुरुष टोलीबाट टोकियो ओलम्पिकमा प्रतिनिधित्व गर्ने लक्ष्य राखेका नवीन रसाइली पनि अभ्यासमा फर्किन पाउँदा दङ्ग छन्। कोरोनाले असर पारेको भन्दै नवीनले घरको वातावरण मात्र भन्दा पनि म्याटको अभ्यास आवश्यक भएको बताए। ट्रेनिङ गर्ने टाइम टेबल नमिलेको कारणले अब हामी घरमा पनि ट्रेनिङ गर्न सक्दैन। अब हामीलाई त्यस्तै प्लेटफर्म एउटा रिङ चाहिन्छ, एउटा म्याट चाहिन्छ ट्रेनिङ गर्नको लागि। त्यसले गर्दा धेरै नै असर गरेको छ हामीलाई यस्तै अब ट्रेनिङ आउट जाउटको लागि पनि गाह्रो थियो। अहिले त्यही पनि हप्ताको अब 3-4 दिन भने हामी ट्रेनिङ गर्न पाउनु धेरै राम्रो भएको छ। मुख्य प्रशिक्षक दीपक श्रेष्ठले कोरोनालाई बहाना बनाएर खेलकुद गतिविधि रोक्न नहुने तर्क राख्दै आएका छन्। खेलाडीलाई घरमा नै थुनेर राख्ने भन्दा पनि कन्ट्याक्ट खेलका लागि अन्तर्राष्ट्रिय स्तरमा अन्य देशले अवलम्बन गरेको विधि जस्तै नेपाली खेलाडीलाई मास्क लगाएर अभ्यासमा उतार्नुपर्ने समय आएको उनी बताउँछन्। इन्टरनेसनल ट्रेन हेर्ने हो भने हाम्रो यो कन्ट्याक्ट गेमहरू मास्क लगाएर चाहिँ अहिले गेम खेल्न थालिसकेका छन् इन्टरनेसनल्ली। अब एउटा रोग पनि हो होइन, रोगलाई चाहिँ हामीले कसरी न्यूनीकरण गर्ने र आफ्नो एक्टिभिटिजहरू पनि कसरी अगाडि बढाउने भन्ने कुरामा सारा संसार नै अहिले लागिसकेका छ। यो रोग भनेर हामीले बसिराख्दाखेरि झन् त्यसले चाहिँ अन्य विकराल निम्त्याउनु सट्टा हामीले चाहिँ कसरी यसलाई चाहिँ न्यूनीकरण गरेर अगाडि बढ्ने र यो सँगसँगै अगाडि बढ्ने भन्ने खालको कुरा चाहिँ सबैले अपनाएको कारणले गर्दा हामीले पनि त्यो अनुसारले चाहिँ अहिले अपनाएका छौँ। नेपाली खेलाडीलाई टोकियो ओलम्पिक र्याङ्किङका आधारमा त्यति सहज छैन। यद्यपि वाइल्ड कार्डको माध्यमबाट ओलम्पिकमा सहभागी हुने लक्ष्यलाई कोरोना महामारी थप बाधक बनेको छ। नेपाली खेलकुदको सर्वोच्च निकायले ओलम्पिक सहभागिता जनाउने सीमित खेलाडीलाई उचित वातावरण मिलाएर अवसर प्रदान गरे खेलाडीले बोकेको लक्ष्य भेटाउन सक्ने थिए कि। हौस् त कोशी समाचार आजलाई यति नै। हेर्दै गर्नुहोला कोशी अनलाइन टिभी।